गरिरहेका छैनौँ। अनिरा सोभिको विगतको 50 वर्षको लामो इतिहासमा हेर्ने हो भने अनिरा सोभियो यो नेपालको राणासा राजतन्त्रको अन्त्यसँगै तानासा राणाहरूको अन्त्यसँगै राजतन्त्रको अन्त्यसँगै विभिन्न खालका 10 वर्ष जनयुद्ध त्यसपछि मधेस आन्दोलन उनीहरूले जनआन्दोलनमा गरेका महत्त्वपूर्ण भूमिकाहरू हेर्ने हो भने नेपालको राजनीतिमा परिवर्तनको एउटा संवादको रूपमा अनिरा सोभियो सडकदेखि सदनसम्म विभिन्न कलेजहरूको चोक चोकमा विभिन्न सडकका गल्लीहरूमा विभिन्न गाउँ बस्तीहरूमा सुकुम्बासी बस्तीहरूमा हामीले खेलेका भूमिकाहरू आज सुनौलो इतिहासको पानामा कोर्न सफल भएको छौँ। यो तपाईँहरूको योगदान छ, तपाईँहरूको बलिदान छ, तपाईँहरूको महत्त्वपूर्ण सहयोग र सत्कार छ। अनिरा सोभियोको इतिहासमा आज यो सम्मानको यो 50 वर्षको वसन्त पार गरेर आज 52 वर्षको वसन्तमा आइपुग्दा अनिरा सोभियोको महत्त्वपूर्ण भूमिका खेल्नको निम्ति तपाईँहरूको महत्त्वपूर्ण रोल छ। त्यस कारण म भन्न चाहन्छु कि आज हामीले राजनीतिक परिवर्तन सकेको छ। त्यसमा अब हामीले हिजो एउटा राज्य सत्ता परिवर्तनको निम्ति हामीले धेरै योगदान गऱ्यौँ, तर आज हामीले ती राज्य सत्ताको विरुद्धमा हामी लड्नु परेको छैन कि आज हामीले हिजो निरङ्कुश पञ्चायती निरङ्कुश राणाहरूको दबाब थियो, निरङ्कुश तानाशाहरूको दबदबा थियो। आज जो आन्दोलनकारी थिए, जो जनतन्त्र लोकतन्त्रको पक्षपाती थियो, आज तिनैहरूको शासन तिनैहरूको नेतृत्वमा आज सरकार पटक पटक फेर्दैछ। किन फेर्दैछ यो कुरा तपाईँहरूको बिचमा म त्यति धेरै लामो गर्न चाहन्न भन्न चाहन्न, तर हामीलाई विश्वास छ, तर हामीलाई विश्वास छ, हामीलाई आशा छ यो अहिलेको बनेको सरकार हिजोको बन्दै गरेको सरकारले हाम्रो सबै जनताको मुद्दाहरू जनताले हिजो भन्दै आएको नारा जो सडकमा गल्लीहरूमा झुपडीहरूबाट उठेका भावनाहरू त्यहाँबाट सङ्कलित सङ्कल्पहरू पुरा गर्छ भन्ने हामीलाई विश्वास छ। चाहे त्यो आजै 10 वर्ष होस् चाहे 20 वर्ष होस् हामीलाई विश्वास छ तिनी माग पुरा नभएसम्म अनिरा सोभियो फेरि पनि सडक आन्दोलन छोड्ने छैनन्, अनिरा सोभियो फेरि पनि आफ्नो सङ्घर्षहरू छोड्ने छैनन्। तब मात्र अनिरा सोभियो सङ्घर्ष छोड्ने छ, तब मात्र अनिरा सोभियो सडक छोड्ने छ। हामीले बनेको गुणस्तरीय शिक्षा, हामीले भनेको सबैका लागि शिक्षा, हामीले भनेको सबैका लागि प्राविधिक शिक्षा, हामीले भनेका सबैका लागि पढ्न पाउने कुराको ग्यारेन्टी तब हुन सक्दैनन् तबसम्म हाम्रो आन्दोलन जारी राख्छ। त्यस कारण अनिरा सोभियो यो परिवर्तित सन्दर्भमा बदलिँदो राजनीतिक परिवर्तित सन्दर्भमा तर शासन बदलिएको छ, परिवर्तन परिवर्तनशील छ, तर हाम्रो आन्दोलन पनि फेरेको छ। त्यस कारण हाम्रो आन्दोलन दबाब र जागरण हो, हाम्रो आन्दोलन समृद्धि र विकासको निम्ति हो। त्यस कारण अब हामीले हिजोको जस्तो म भन्न चाहन्छु चाहेर हामीले भोग्न नपरोस्, मसल हामीले भोग्न नपरोस्, नेपाल बन्दहरू हामीले बन्द गरेर हिँड्न नपरोस्, यही तपाईँहरूको क्याम्पसहरू बन्द भएर फेरि पनि हामी कोठाहरू तालाबन्दी भएर सडक सडकमा हामी निस्किन नपरोस्, किनभने त्यो हाम्रो बाध्यता थियो हिजो, त्यो हाम्रो विभिन्न खालका कठिनाइहरू थियो, हाम्रो लागि चुनौती थियो। त्यस कारण त्यो चुनौतीहरू हामीलाई आइ नपरोस्, किनभने हामी देश समृद्धितिर अगाडि बढ्दैछ, देशको राजनीतिक आर्थिक सामाजिक मुद्दाहरू फेरेको छ, संरचनाहरू फेरेको छ। देशमा हिजो निरङ्कुश थियो, आज लोकतान्त्रिक गणतन्त्र छ, आज समावेशी सहितको राज्यको पुनर्संरचना सहितको नेपालमा 70 वर्ष लामो जनताको रगतसँग जोडेको संविधान प्राप्त गरेको छ। यो संविधानलाई कार्यान्वयन गर्नको निम्ति यो संविधानलाई आजै जनताको बिचमा लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नको निम्ति अब हामी अभियान त बनेर लाग्नुपर्छ। यो अनिरा सोभियोले बन्दै आएको कुरा के हो भने अब यो संविधान प्राप्त भएको कुराहरू फेरि पनि जनताको घर दैलोहरूमा जनताको घर घरमा जनताको अङ्गनहरूमा हामीले फेरि पनि ब्रिफिङ जारी गर्नुपर्नेछ। हाम्रा समस्याहरू हिजो के थिए, हामीले भुल्दै आएको कुराहरू के थिए, नेकपा एमालेको घोषणा पत्रमा के थियो, नेपाली काङ्ग्रेसको घोषणा पत्रमा के थियो, माओवादीको घोषणा पत्रमा के थियो, सबैका लागि निशुल्क शिक्षा थियो। आज त्यो कार्यान्वयन भएको छ कि छैन, हामीले भनेको प्राविधिक शिक्षा सबैका लागि भनेको थिए कि थिएनन्, युवाले भनेको रोजगार, युवाको अधिकार, महिलाको अधिकार, दलितको अधिकार, यहाँ विभिन्न क्षेत्र जाति बासको अधिकारको ग्यारेन्टी हुन्छ कि हुँदैन भन्ने कुरामा हामीले फेरि पनि हाम्रो आन्दोलन त्यस कारण दबाब र जागरण मुखी हुनुपर्छ। त्यस कारण हाम्रो आन्दोलन त्यत्तिकै हामीले सीमित भाषण मात्र गर्यो, चोक चोकमा फेरि पनि क्याम्पेनिङ मात्र गर्यो भने
हामीले भनेको कुरा कुराहरू फेरि पनि सुनवाई छैन। त्यस कारण म जोड्न चाहन्छु किन केकेपी ओली सरकारले गरेको कामहरू के राम्रा थिएनन् र त्यस कारण म जोड्न चाहन्छु आज केपी कमरेड केपी ओली यो देशको प्रधानमन्त्री भए जसले आज प्रधानमन्त्री आफू भन्नका निम्ति अरू केही के आफ्नो मित्र शक्तिहरू जसले लामो समय राजनीतिक गठबन्धन लामो समयसम्मको एउटा गठबन्धनलाई टार्गेट बनाएर हामी अब देश अब हामी समृद्धि देश सँगसँगै समाजवादी उन्मुखसम्मको एउटा संविधान कोर्दै गर्दा हामीले एउटा सम्झौता गरेको थियो त्यो सम्झौतालाई पुछेर बात गर्ने प्रचण्डहरू होसियार यो देशमा राष्ट्रताको मुद्दा यो देशमा जनजीविको मुद्दा यो देशमा हामीले भनेको जुन खालको विकासका निम्ति एउटा विकासका लहरहरू पुरा गर्न सक्छ कि सक्दैन म चुनौती दिन चाहन्छु। त्यस कारण तपाईँहरू आज स्वतन्त्र विद्यार्थी युनियनमा मैले